अनि कसैले पनि आफ्नो पीडा चाहिँ बुझ्दिदैन रहेछ के अनि अब देख्दाखेरि त त्यस्तो अब सबै पीडाहरु देखाउनु पर्छ कसरी देखाउने के त्यो पीडाहरु अब त्यहाँ अब कसलाई भन्दिने बुझ्ने मान्छे आफ्नै मान्छेले त बुझ्दिदैन अरूले कसले बुझ्दिन्छ र त्यो आफ्नो पीडा त रोबासी त भइहाल्छ त अब पल्ला फसाउन खोजेको थियो उनीहरू आफै फसे अहिले अब एकदम मेला महोत्सवको एकदम सिजन छ अहिले मेला महोत्सवमा कोही काहीँ के काम पाएन बडो पल शाह त हिरासतमै भए पनि जेलमै भए पनि होइन सबै दर्शकहरूले माया गरिरहनु भएको छ जुन बाहिर बस्ने जसले पल शाहलाई फसाउन खोजेको थियो उनीहरूले पनि काम पाएको छैन अहिले जस्तै पल शाह तनहुँको कारागारमा छन् भने उसलाई फसाउने मान्छे आफ्नै घरको कारागारमा छन् उनीहरू त एकदम तनाव छ अब अहिले अनि अब जस्तै त्यो एनजिओ आइएनजिओ भन्ने कुरा आइरहेछ अब हो होइन मलाई थाहा छैन हो भने प्रहरीले ल्याउनु पऱ्यो अहिले पनि तलब खान पाइएन भद्रकालीको मन्दिरमा के अरे बेहुलीको लुगा लगाएर हामी कुरिरहेछौँ भनेर रुन लगाएर खिच्ने मान्छे उनीहरू होइन यो केसमा पनि अधिकार कर्मीहरू लागिरहेछन् एनजिओ आइएनजिओ लागिरहेछन् यो सबै फेरि हिरोहरूलाई देखिन सकेकिन पहिला किशोर खते एउटा अहिले आएर पल शाह म त छक्क पर्छु कि सहरमा बसेर तिग्रा देखाएर आधा ऊ छाती देखाएर महिला अधिकार कर्मी भन्दै फाइभ स्टार होटेलमा गएर मिटिङ गरेर टन्न जाँड धोकेर खाना खाएर हिँडेर महिला अधिकार कर्मी हुँदैन यदि महिला अधिकार दिने हो भने होइन त्यो गाउँमा कति दुःख छ नारीहरूलाई जान्छन् तिनीहरू मलाई फसाउन लागिसकेको थियो त्यो घन्टाखाल भन्ने ठाउँमा गौशालाभन्दा उता त्यहाँ दुईजना केटी बोलाएर मेरो पहिलाको भूतपूर्व गर्लफ्रेन्डहरू बोलाएर र तिमीहरू बोल भनेर त्यही महिला अधिकार कर्मीहरूले भन्न बोलाउनु लाग्थे धेरै पुरुषहरू पीडित छ नि त नेपालमा अनि म त एक नम्बरको मैले अहिलेसम्म खोला छैन होइन कुनै दिन मेरो बायोग्राफी मैले लेखेँ भने अथवा मेरो बायोग्राफीमा मेरो फिल्म बन्यो भने होइन त्यो बेला मान्छेहरू एकदम सक हुन्छन् म कसरी यसरी अहिलेसम्म हिँडेर छ भनेर मान्छे फेन हुनु बेर लाउँदैन मेरो स्टोरी सुन्यो भने मैले अधिकार कर्मी भनाउँदाहरूले होइन त्यो दुईजना केटीलाई बोलाएर अनि एकदम इमर्जेन्सी काम छ भनेर घन्टाखालामा बोलाएर जयकिशन प्रसिद्धको बारेमा जयकिशन प्रसिद्ध यसरी धोका त्याग भनेर बोल भनेर भनेको छ दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा आज एउटा अत्यन्त रमाइलो भिडियो लिएर उपस्थित भएका छौँ र फ्रेममा देखिराख्नु भएको छ लोकप्रिय नायक जयकिशन बस्नेत त्यस्तै गरी बलजीको चाहिँ डायट फ्यान एलिनाजी एकदमै सुन्दरी नानी हुनुहुन्छ हामीसँग नानी त नभनौँ सुन्दरी रानी भनौँ दुवैजनालाई स्वागत अनि नमस्कार धन्यवाद नमस्ते सबैलाई जहिले आराम हुन्छ एकदम आज हाम्रो पल शाहजीको अस्ति एउटा फ्यान भेटायो आज अर्को फ्यान भेटायो म त एकदम खुसी छु के छ अलिक साउन्ड ठुलो पर्थ्यो मेन त उहाँलाई भेट पाएँ अन्त खुसी छ एकदम बिहानदेखि वेट गरेर भेटाएको उहाँलाई कति घन्टा भेटेर पुरेर भेट्नु पुरेर भन्दा पनि धेरै नै कुराइ पऱ्यो तपाईँले त सुरुमा त 8 घन्टा या 10 घन्टा भइसक्यो मिलेर पुरे नाइ नै 9 बजीदेखि पुरेको खासमा चाहिँ अहिले भर्खर 1:30 बजे 2 बजीतिर ए 4 बजीतिर भेट भएको राम्रो मान्छेलाई हाम्रो चेलीबेटीलाई तपाईँ चाहिँ 9-9 घन्टा पुऱ्याइदिनु होइन होइन म मलाई उसको नम्बर पनि थाहा थिएन किनभने मलाई फोन प्रायः आइरहेको हुन्छ होइन धेरै मान्छेको अनि म नचिनेर नम्बर हतपत उठाउँदिनँ अनि एउटा नम्बरबाट चाहिँ 9817 नम्बर चाहिँ पुरा चाहिँ भन्दिनँ धेरै हिजोबाट फोन आइरहेको छ न के इमर्जेन्सी के पऱ्यो कि भनेर होइन के रहेछ म आफैले फोन गरेँ लास्टमा ऊ रहेछ त्यसपछि मैले आयो होला 50-52 चोटि होइन के रहस्य पो छ कि 50-52 चोटि फोन आउनु भनेपछि नटे होइन होइन मेरो अस्ति एलिनासँग मेरो फोनमा कुरा भइसकेको थियो पहिला तपाईँले ल्याउनु भएको थियो नि अर्को पल शाहजीको फ्यान हाम्रो अस्मिता हजुर अनि उसँग कुरा हुँदा नि उसको कुरा फोर्डन त्यही त गोरी बहिनी लेडिज डन अनि उहाँसँग हुँदा नि मेरो कुरा भएको थियो फोनमा होइन त्यहाँ कुरा भएको थियो तर भेट चाहिँ अझै भयो भेट आजै भयो कस्तो लागिरहेको छ तपाईँलाई मलाई उसको नाम पहिलो कुरो राम्रो लाग्यो एलिना काम पनि त राम्रो होला काम त अहिलेसम्म थाहा छैन तपाईँको लागि त एकदम एलिना भन्ने नाम त प्रिय सर्वप्रिय भन्ने भन्छ नि बजारमा चाहिँ एलिना नाम गरेको मान्छे अधिकांश मसँग जोडिरहेको हुन्छन् जस्तै
पहिलाको मेरो जोडी धेरै हामी म्युजिक भिडियो अथवा फिल्म अथवा सिरियल सबमा मसँग धेरै उहाँले मन पराउनु भएको थियो दर्शकहरूले नै एलिना रायमाझी. अब मेरो अब तुरुन्तै एउटा नयाँ फिल्म आउँदैछ बद्री बहादुर, त्यसमा छ एलिना राई. अनि एलिना भन्ने चाहिँ काँगाडा मसँग ठोकिरहेको हुन्छ कि. अनि अझ अर्को एउटा एलिना छ, त्यो कुनै दिन तपाईँलाई भेटौँला होइन. अनि एबाट नाम अब तिमी अनुप, मलाई एबाट नाम भए मान्छे फाप्छ कि जस्तो लाग्छ कि. अब यता नि तिमी पनि राई हो है, एलिना राई पनि बद्री बहादुरमा हुनुहुन्छ कि. मसँगै बद्री बहादुरको भूमिकामा मै छु र त्यसमा हाम्रो पूजा शर्माजी हुनुहुन्छ, छुल्टिम गुरुङ, सलोन बस्ने, धीरेन साके सबै हुनुहुन्छ. त्यो लगायत अर्को एउटा नवनायिकाहरूमा एलिना राई नै आउनु भएको छ. उहाँ एलिना राई होइन, अर्को एलिना राई आउनु भएको छ. सायद उहाँ धरानको हुनुहुन्थ्यो के अरे, एकदम रमाइलो हुनुहुन्थ्यो भए पनि. त्यो एलिना नाम फाप्छ मलाई. जस्तो अस्मिताले त हिजो चिठी दिनुभयो, आज एलिनातिर चाहिँ के दिनु हुँदो रहेछ? मैले त्यस्तो स्पेसल चाहिँ केही पनि ल्याएको छैन, म नै हो उहाँको लागि स्पेसल. ओ गुड, त्यो पनि राम्रो. जयदाई मकै होइन, यस्तो राम्रो मान्छेले म नै हो उहाँको लागि ऊ भनेपछि सिधै न. के मान्यो स्पेसल? हजुर फ्यान. के मान्यो? हजुर फ्यानै. खासमा होइन मेरो नि हो जे छैन. पल शाहको अस्ति हाम्रो अर्को फ्यान भेटाउनु भएको थियो, अहिले उहाँ भेटाउनु भयो होइन. अनि जस पल शाहलाई पनि धन्यवाद, उहाँको कारणले गर्दाखेरि उहाँहरूलाई भेट्न पाइयो. अनि जोदाईको बजारमा कहिले काहीँ चाहिँ नि फन्डाहरू केही चाहिँ आइरहेको हुन्छ नि, युवतीहरूसँग चाहिँ जोदाई एकदमै मस्त युवतीहरूसँग घुमाउन माइर जय किसन बस्ने भन्ने तपाईँको समाचार आइरहेको छ? पहिला पहिला हो, अहिले होइन. अचाल एकदम एकदमै एकदमै सिङ्गल छु. सिङ्गल हो? एकदमै सिङ्गल. होइन एलिनाजीको छेउमा बसेर मात्रै सिङ्गल भन्नु होइन, म एलिना नहुँदा नि मैले पहिला पनि भनिरहेको थिएँ. तपाईँ सिङ्गल हो? म सिङ्गल हो. तपाईँ के छ देखाउनुहोस् त? अप्रमाण त के भन्नु, मसँग अहिले कोही पनि छैन त्यही हो. नत्र मेरो इन्टरभ्यू लिँदाखेरि हरेक इन्टरभ्यूमा कोही न कोही नयाँ मान्छे आउँथ्यो, चेन्ज केटीहरू होइन. अचारलाई याद गर्नुभयो होला, धेरै भइसक्यो, तिन चार महिना भइसक्यो, मसँग कोही पनि हुँदैन भने मतलब धेरै युवतीहरू पट्याउनुहुन्छ अरे, कसरी पट्याउनु के छ? होइन त पट्याउनु त म कसैले पट्याउने हिसाबले कहिले पनि हुँदैन. एउटा पनि छैन नि, तपाईँ चाहिँ बाह्र बाह्र र पन्ध्र पन्ध्रवटा घुमाएर हिँड्ने त मिल्दैन. त्यो होइन, त्यस्तो होइन. एउटा कुरो होइन, मेरो राशि पनि त्यस्तै छ के. राशि हो तपाईँ? म सिंह राशि हो. सिंह राशि? पल शाह पनि सिंह राशि हो है. पल र ओहो सिंह राशि र वृष राशि मिल्छ यार. मिल्छ. म अलिअलि ज्योतिष विज्ञानी पढायो भने मलाई थाहा छ नि त, मलाई हात हेर्न आउँछ नि थाहा छ. याद भयो नि तपाईँलाई, सिंह र वृष मिल्छ अरे भनेपछि यसको तात्पर्य के होला? नमिले पनि हामी मिलाउँला पछि, स्वस्ति शान्ति गरेर होइन. फेरि हाम्रो हाम्रो चेलीबेटी आँखा लगाउँछ पाइँदैन है, मलाई आँखा लाग्छु त, देवता चस्मा लगाइरहेको छु, त्यही बेला चस्मा लगाएर आँखा लगाउने मात्रै यतिकै हेरिहाल्थेँ नि. लाउँदैन मलाई जस्तै उहाँ राई भयो, मलाई राई लिम्बु. सुन्नुहोस् तपाईँले वाबुमा तपाईँको रीतिथिति पुऱ्याएर लिएर आउनुहोस्, त्यसपछि चारमल भन्ने छ नि, चारमल खेल खेल भएन भनिँदैन. फेरि मलाई पनि लागु हुन्छ, किन थाहा छ? म पनि आधा मङ्गोलियन हो, मेरो मम्मी सबलाई मैले पहिला पनि भनिसकेको छु होइन. त्यसमाथि मेरो बाउ बस्नेत, मेरो भने मतलब त्यो ब्लड त म पनि छ नि त. एक त बस्नेत काजी, त्यसमाथि अब तिमीले भनेको थिएँ चार अमल खेल खेल भन्ने, त्यो ब्लड पनि ममा छ. त्यही भएर बेला बेला सन्किरह हुन्छ. कतापट्टिबाट छ त्यो ब्लड? मेरो मम्मीपट्टिबाट. म यसो जातपातमा जाने मान्छे होइन, जस उहाँ नै मङ्गोलियन नै हो. मेरो मामली खलक कति वर्ष भयो साँच्ची? उन्नाइस बिस भयो. ओके ढुक्क छ त्यसो होइन रहेछ, बल्ल ठिक भयो. होइन पल शाहको केसले गर्दाखेरि अलिकति हामी पनि अलिकति ऊ भइरहेछौँ नि त, के अरे सावधान भइरहेछौँ. त्यसको लागि यही केसले गर्दा भेट भएको छ आज, भेटमा रमाइलो कुराकानी पनि भयो. कस्तो लाग्यो? एलिनाजीबाट सुरु गर्छु म, आजको भेट कस्तो रह्यो ट्याक्कै भन्नुहोस् न. के सोचेर भेट्नु भएको थियो जयदालाई, के पाउनु भयो ठ्याक्कै साथीमा आएर भन्नुहोस् न तपाईँ? होइन मैले जे सोचेर भेट आएको थिएँ त्यही पाएँ मैले, उसले सबै भनेको थियो. उसले फर्स्टमा भेट आएको हो नि त, अनि उसले यस्तो हुनुहुन्छ त्यस्तो हुनुहुन्छ भनेर उसले पुरै भनेको थियो. मैले सुनेको थिएँ, जस्तो भनेको थियो उसले मैले त्यस्तै पाएँ. उहाँलाई धन्यवाद त्यसले, हामीले उहाँ भन्दा चाहिँ कोही हुनुहुन्छ त्यहाँ उहाँ. अब अलिकति तनाउकै कुरा गरौँ नि त, पलजीलाई भेट्न जानुभएको थियो, यात्राबाट सुरु गर्छु अलिकति. अस्ति चाहिँ नि अधुरो आएछ एउटा न्युज होइन त,
यात्रा कस्तो भयो त मलाई अलिकति साह्रो गाह्रो यात्रामा चाहिँ नसोचेको यात्रा भयो भन्ने कुराहरू भयो कस्तो भयो अलिकति जानकारी गराइदिनुहोस् न भन्दा पनि हामीलाई त साह्रो गाह्रै परेको थियो सुन्नेलाई त अब त्यस्तो हुँदैन होला त्यस्तो फिल हुँदैन होला त्यही पनि गाह्रो भएको थियो बिहानी अब 8 बजीतिर निस्केको अनि त्यसपछि 9:30 बजीबाट हामी कलङ्कीबाट गाडी चढेर गएको जाँदा जाँदै अब त्यो भने नि मैले मेरो पाइल्स थियो मलाई अनि मलाई चाहिँ त्यो पानी पदार्थको चिजहरू बेसी खानु पर्थ्यो अनि त्यो खाँदै हिँड्दै गरेपछि मलाई बेसी त्यो पिसाबले च्याप्ने अनि बाटोमा त्यो कस्तो अब मलाई चाहिँ थाहा थिएन म कहिले पनि गएको थिइनँ त्यता होइन अनि त्यो गाडीले नरोकिदिने कि अनि मैले 25 मिनट जति मैले दिसा च्यापिरहेको थिएँ त्यति बेला पिरियड पनि भएको थियो कि अनि पेट पनि दुखिरहेको थियो कस्तो गाह्रो भइरहेको थियो बसिराख्नुपर्ने त्यो माथि पाइल्स भएको मान्छे अति नै गाह्रो भएको थियो अनि यस्तो साइडमा छेउमा बसिरहेको थिएँ म चाहिँ त्यहाँ खलासी दाई कि को पनि हुनुहुन्थ्यो कि उहाँ बसेकोले गर्दा झनै गाह्रो भइरहेको थियो मलाई चाहिँ अनि रोक्नु भने होइन त्यो पुग्ने बेला चाहिँ रोकिदिनै भएन कि उहाँले अनि त्यो मान्छे भित्रपट्टिको मान्छे बाहिर निकाल्दाखेरि चाहिँ म निस्केर उसलाई मात्रै भनेर गएको थिएँ उता चाहिँ भनिनँ मलाई लास्टै गाह्रो भइसकेको थियो नि त म कहाँ जाउँ भइरहेको थियो कि मलाई चाहिँ अनि म फुत्तै निस्केर अब गइहाल्छ गाडी भन्नु जस्तै लाग्यो होइन मलाई अनि त्यसपछि उसलाई चाहिँ एकछिन वेट गर म चाहिँ उता गएर आउँछु भनेर म निस्केँ बाहिर गएँ अनि अब त्यहाँ जाने बित्तिकै म पहिलादेखि गएको भए त मलाई त्यहाँ टोइलेटहरू थियो यता त्यता मैले खोज्नु पऱ्यो त्यहाँ जहाँहरूले त्यहीँ त बस्नु भएन नि त अनि मैले त्यहाँ गएर टोइलेट सोधेँ अनि भित्रपट्टि छ भन्नुभयो भित्रपट्टिबाट यस्तो जानु पऱ्यो अनि यस्तोपट्टिबाट गएँ कि भित्र अनि गएर म 10 मिनट जति लागेँ होला मैले त्यति बेला टोइलेट पनि सफा थिएन कारण भइरहेको थियो अनि मैले बसेँ अनि फर्केर आउँदा त रुन न हाँस्नु भएर बसिरहेको कि अनि मलाई त कस्तो लाग्यो भने ला ब्याड लक तिमीले गर्दाखेरि मैले भेट्न नपाउने भएँ यता त्यता कस्तो नमिठो लाग्यो भने अनि अब के गर्ने त है गाडी पनि थाहा छैन अब खर्च गाडीले छोडेर गइसकेको थियो अनि तिमीले गर्दा तिमीलाई रोक भनेको मानेनौ अब मेरो ज्यानभन्दा ठुलो त्यो गाडी त होइन मेरो लागि त खासमा त है लास्टै गाह्रो भइसक्यो अनि मैले त्यही भएर निस्केको कि त्यहाँबाट अनि उसलाई त तिम्रो साथी त यस्तो त्यस्तो भन्दै भन्यो यता त्यता नराम्रो भन्यो भनेर उसले मलाई सुनायो मलाई कस्तो नमिठो लागिरहेको थियो रुन मन पनि लागिरहेको थियो अनि अब गाडी पाउँछ त्यस्तो टेन्सन नलिऊ भन्नुभयो कि त्यहाँको ताईले अनि एकछिन 5 मिनट जति बस्यौँ अनि लोकल गाडी पायो अनि त्यसपछि त्यसमा चढेर अनि हामी गयौँ जाँदा जाँदै होइन अनि अब थाहा थिएन नि त त्यसले भए छिटो पुऱ्याउँथ्यो होला अब ढिलो भइरहेको अनि फेरि फर्किनु पनि पर्ने गएर फर्किनु पर्ने अब त्यस्तै छ काम त्यस्तै छ आफ्नो चाहिँ होइन खर्च पनि खासै थिएन अब हामी अब स्टुडेन्ट मान्छे पढ्दै जब गर्दै गर्ने मान्छेसँग खर्च त कति नै हुन्छ होला र तपाईँहरूलाई नै थाहा छ त्यो सब कुराहरू अनि खर्च पनि बेसी थिएन कि अब ठिक्क म्यानेज गरेर मात्रै गएको थियौँ नि त हामी त अनि त्यहाँ त्यसपछि गयो होइन त्यहाँ बाटोमा मलाई कस्तो आँसु आइरहेको थियो कि अनि कसैले पनि आफ्नो पीडा चाहिँ बुझिदिँदैन रहेछ कि अनि अब देख्दाखेरि त त्यस्तो अब सबै पीडाहरू देखाउनु पर्छ कसरी देखाउने कि त्यो पीडाहरू अब त्यहाँ अब कसलाई भनिदिने बुझ्ने मान्छे आफ्नै मान्छेले त बुझिदिँदैन अरूले कसले बुझिदिन्छ र त्यो आफ्नो पीडा त अनि त्यो गाडीमा पस्दाखेरि म चाहिँ चस्मा लगाइरहेको थिएँ लाउनु चाहिँ अनि त्यहाँ छेउमा बस्ने दाई उसलाई चाहिँ पछाडि पठाइयो अनि त्यहाँ सिट थियो अनि त्यहाँ बसेँ अनि दाई उता तनाउ पुग्ने बसमा छुट्यो हाम्रो कति बेला पुऱ्याउँछ होला यस्तै कुरा गर्दै गएको होइन यस्तो आँसु अब रुँदै गएको कि ऊ पनि नबोल्ने मसँग अब मैले नै गर्दा त्यस्तो भएको हो नि त तर त्यो त्यसमा मेरो दोष त थिएन त्यही पनि अब मेरो दोष देखियो नि त अनि गयौँ अब गयौँ त्यतिकै रुँदै ऊ बोल्दा होइन सुनिरहेको होइन होइन बरु ऊ चाहिँ भन्न चाहन्छु त्यो गाडीको चालक त्यही त भन्दैछ त्यो चालक अथवा सहचालकले टोपी लाएको थियो कि थिएन क्याप स्याप त्यस्तो केही पनि मैले यादै गरिनँ लाभे त्यही टोपी माएर ती गाडीभित्र दिए हुन्थ्यो ती मुद्दा हुन्थ्यो ती हग्दा हुन्थ्यो तिमीले धुम खोइ भन्ने फिल्म हेऱ्यो मेरो हालसाल रिलिज भएको त्यो के भन्छ धुम 1 चाहिँ हेरेको छु मैले धुम फो भन्ने मेरो 80 वर्ष रिलिज भएको छ होइन त्यो फिल्ममा एउटा सिन छ क्या सेम सिचुएसन मेरो फिल्ममा छ कि मलाई पिसाब आइरहेको हुन्छ अनि पुलिसहरूले चाहिँ मलाई रोक्दैन गाडी त्यसमा पुलिसको ग्याङसँग म गइरहेको हुन्छु क्या अनि पुलिसहरूले गाडी नरोकेपछि अनि त्यही बसमै म दिन्छु कि बहिनी धुम्फोमा सिनै छ सिनै छ तपाईँले त्यसो गर्नुभयो भन्दैमा उहाँले त्यस्तो अराजक त गर्नुभयो केटी मान्छे हुन्छ अलिकति गाह्रो हुन्छ केटी मान्छेको गाह्रो हुन्छ अनि अर्को कुरो उनीहरूले जस्तै जाने भन्ने थाहा उसको साथीले एउटा चिठी पनि लेखाएको थियो नि त पल्सालाई छैन म जानै पाएन जस मेरो खल्तीमै छ अनि उनीहरू गएको भोलिपल्ट म पनि गइरहेको थिएँ त्यहाँ
उनीहरुले पहिला भनेवे मै लिएर जान्थे त्यो दुःख पाउँदैन थियो उनीहरुसँग मेरो कन्ट्याक्ट नभएर फेरि जान्छ सँगै लिएर जाने हैन त फेरि जाँदा नि सँगै जाउँ जस्तै यसलाई पटि जान्छु कन्टिन्यु टु बी कन्टिन्यु अनि त्यहाँ चढि अनि त्यो दाइलाई पनि माया लागेछ कि के हो कि अनि म रुइरहेको थिएँ नि त त्यो उसलाई त थाहा छैन होइन उता थियो उता लास्ट सिटमा थियो चाहिँ म चाहिँ बिचमा थिएँ अनि त्यस्तो कस्तो काम पर्ने होला बहिनी अनि यति धेरै यो त्यस्तो भएको भावुक भएको यस्तै टाइप भन्नुभयो कि मलाई अनि दाइ त्यस्तो काम त केही होइन म साथीको लागि हिँडेको हो तर साथीको लागि हिँड्दा हिँड्दै पनि असफल हुन पुगेँ म अहिले चाहिँ अनि तनाउ पुग्ने गाडीले हामीलाई छोडेर गयो यस्तै भनेर मैले उहाँसँग पनि कुरा राखेँ कि अनि के गर्न जानु लाग्नु भएको त्यहाँ यता त्यता भन्नुभयो त्यस्तो मैले चाहिँ भनिनँ एउटा काम छ भनेर भने अनि अनि त्यो दाइलाई पनि माया लाग्छ अनि त्यो दाइले होइन अनि म उसलाई बोलाइरहेको थिएँ होइन आऊ न आऊ यहाँ मलाई पनि कुरा गर्नु मन छ नि त अनि ऊ चाहिँ उसको रिसले है उतापट्टि मुरमुरेर अब मैले भेट्न नपाउने भएँ अब तिमीलाई मैले के के यस्तै यस्तै मुरमुरेर अब म साथीसँग हिँड्दै हिँड्दिनँ यो टाइप त्यो टाइप म उसकै लागि गएको हो खासमा चाहिँ म त्यो अब मैले त्यो पल दाईलाई भेट्न साँच्चीकै भेट्न जान्छु भनेर पनि म गएको होइन खासमा चाहिँ उसलाई भेटाउनु थियो मैले साथी गरिदिनु थियो त्यो भएर गएको खासमा चाहिँ अबदेखि म जहिले पनि एक्लै हिँड्छु भन्ने त्यस्तो त्यस्तो कुराहरू गर्ने मलाई त म एक्लै क्या अब के गर्नु के गर्नु है अब पल दाईलाई पनि नभेट्ने भयो त्यस्तै त्यस्तै मनमा कुरा खेलाउँदै अनि मनमा कुरा खेलाउँदै अनि गयो अनि उसलाई बोलाएर अनि म लास्ट सिटमा गएँ अनि दाईले मलाई चाहिँ आइपुग्यो त नहुँ रोक्नु लगाऊ बस भन्नुभयो देख्नु अब केयर गरिराख्नु भएको थियो नि त अनि उहाँले बोलाउनु भयो मलाई अनि मैले आइपुग्यो अरे निस्किम भनेर निस्किम अनि अटो त्यहाँनिर थियो अनि त्यसमा चढेर दाइले भन्नुभएको थियो विष्णु दाइले भन्नुभएको थियो जिल्ला अदालत कार्यालयमा अटोमा आउनु भनेर भन्नुभएको थियो अनि त्यसपछि त्यहाँ पुगिसकेपछि बाटो मात्रै ऊ मसँग बोलेको के ऊ त्यसपछि हाँसेको के अनि मलाई त त्यहाँ गएर मैले त्यो इन्टरभ्यू हेर्नु पनि भयो होला होइन मैले त्यस्तो केही कुरा गरिनँ किनभने अगाडिदेखि नै मेरो मोड फ्रेस थिएन होइन अनि पल्जीलाई भेटेर नि रोइदिनु मलाई उहाँ त्यो उहाँप्रति त त्यस्तो केही पनि थिएन होइन पहिलादेखि नै त्यस्तो केही पनि थिएन अनि त्यहाँ गइसकेपछिबाट म उहाँलाई भेट्नै भनेर चाहिँ गएको थिइनँ अनि उसलाई गफ उसँग गफ गर्दै जानुभयो उहाँहरू हामी जाने बित्तिकै हामीलाई चिन्नु भइसकेको थिएछ अस्मिताजी अनि एलिनाजी आउँदै हुनुहुन्छ उहाँ बाहिरबाट भनेर भन्नुभएको थिएछ अनि अस्मिताजीको एलिनाजीको भनेर भन्नुभयो कि अनि म अस्मिता अनि म एलिना भनेर यस्तै कुराकानी भयो अनि त्यसपछि उनीहरू दुईजना कन्टिन्यू कुरा गर्नु थाल्नुभयो अनि म चाहिँ पल दाईलाई हेरेर कस्तो फिल भयो कि अनि मैले अस्ति पनि भने त्यो सबै कुराहरू अनि आँसु झर्यो झर्ला टाइपकै अनि उतापट्टि फर्केर बसिराखेँ म अनि पल दाईले चाहिँ पल दाईले हेर्नुभयो भएन थाहा भएन मैले चाहिँ उहाँलाई मजाले हेरेको थिएँ भनेपछि जय दाई यति महान फ्यानहरू तपाईँको छ छ मेरो पनि छ होइन जस उहाँहरूलाई पल त्यतिकै पल भएन नि त पल साह यतिकै पल साह भएको छैन उहाँ जस्तो अथवा अस्मिता जस्तो लाखौँ करोडौँ उहाँको फ्यान छ नि त त्यो कारणले भएको हो नि जस्तो अब पल्जीको बारेमा नयाँ अपडेट के आएको छ आज चाहिँ त उच्च अदालतमा बस्छ भन्ने कुरा सुने नयाँ अपडेट मैले बुझ्नु पाएको छैन अर्को एउटा नयाँ अपडेट चाहिँ के अरे केही फेरि मिडियाकर्मीहरूलाई फेरि प्रहरीहरूले साइबर ब्युरोहरूले फेरि तान्दैछ अरे भन्ने चाहिँ सुनिरहेको छु होइन तपाईँको नाम पहिला छ अरे नि त अगाडि छैन छैन अगाडि तपाईँको नाम छ अरे छैन मेरो छैन तर केही अभियन्ताहरू छैन छैन जस्तो 15-16 लाख करोडको यहाँ चाहिँ खेलो मेलो छ भन्ने कुराहरू पनि आएको छ ट्याक्कै भन्नुहोस् है तपाईँ 15-16 करोडको भनेर मिडियामा आउँदा आइरहेको छ एनजिओहरू लागि परेको छ अरे कुन धन्दा सेट कुन कुसुले लागि परेर तपाईँ त्यस्ता कुसुलेहरूलाई समाउनुपर्छ मैले पहिला पनि भनिरहेको हो त्यस्ता कुसुलेको कठालो समाते जस्तो सजिलो त छैन यहाँ त सजिलो छैन किनभने एनजिओ आइएनजिओले अहिले देश चलाइदिइरहेको छ नेता मन्त्री यिनीहरू जति पनि छन् यिनीहरू होइन छन् त्यही माथिले चुनाव आइरहेको छ यिनीहरूलाई पैसा चाहिरहेछ त्यो कारणले गर्दा पनि अलिकति अप्ठ्यारो परिरहेछ अनि एउटा जुन मैले हिजो आउने बिहिबार पल साथ छुट्ने हो ठ्याक्कै भन्नुहोस् एउटा मेरो आफ्नो व्यक्तिगत कुरा सोध्न चाहनुहुन्छ भने त होइन जब यो जजले उहाँलाई फसाउनलाई जुन निवेदन हालेको थियो उहाँहरूले होइन भनिसकेपछि त तत्काल छोड्नु पर्ने थियो कि मेरो विचारमा चाहिँ अब सायद अदालती प्रक्रिया केही पुगेको छैन होला के छ त्यो मलाई थाहा छैन मेरो आफ्नो विचारमा चाहिँ होइन म आफै पनि लको विद्यार्थी हो मैले पनि बिएल गरे हो अब अहिलेको संविधानले अब के चेन्ज छ त्यो चाहिँ मलाई थाहा छैन होइन मैले पढ्न भ्याएको छैन सबले होइन भनेपछि यो बलात्कारै होइन भनेपछि त होइन पल्सा छुट्नुपर्ने हो र जसले पल्सालाई फसाउन
जुन अब तपाईले भन्नुभयो नि त कोरोनाको खेल छ यो छ भन्ने भनेर नि त्यस्तो मान्छेलाई प्रहरीले ल्याउनु पर्यो अगाडि जनताको सामु प्रहरीहरूले न त तलब किन खाने त होइन यता पलको कुरा गर्दा गर्दै यता बाबु गर्नुभयो आफ्नो भनाइहरू राख्नुभयो जाँदाखेरि परिवारबाट पनि उहाँलाई चाहिँ नि केही तनावहरू आयो भन्ने कुराहरू सुनेको छु के भयो परिवारबाट चाहिँ फ्यामिलीबाट चाहिँ त्यस्तो पछि विपक्ष लगाएर बोल्नु हुँदैन मेरो बाबा पनि पुलिस हो कि अनि उहाँले भन्नुहुन्छ त्यसरी बोल्नु तिम्रो अझै एज छैन त्यस्तो बोल्नु राम्रो हुँदैन तिमीलाई कसैले के गरिदिइहाल्यो भने के गर्छौ तिमी एक्लै छौ छोरी मान्छे त्यस्तै कुरा गर्नुभएको थियो अनि मैले चाहिँ त्यस्तो केही पनि हुँदैन सत्यको पक्षमा बोल्दाखेरि मरिन्छ भने पनि मर्न तयार छु मैले अस्ति पनि भने मैले म बाबा मम्मीलाई पनि त्यसै भने अनि त्यस्तो भन्नु हुँदैन तिमी सानै छौ भन्नुभयो अब म ठुली भइसके तापनि मेरो बाबा मम्मीको नजरमा त सानै हुन्छु नि त अनि त्यही हो त्यसरी नै गाली गर्नुभयो मलाई तर त्यो गाली एकदम बेकार छ त्यो म उहाँको प्यारेन्ट्सहरूलाई भन्न चाहन्छु उहाँले जुन एउटा सत्यको बारेमा बोल्छु भनेर जुन उहाँले आड गर्नु भएको छ नि त्यो चिज दबाउनुहुन्न क्या त्यही भएर त हाम्रो देश यहाँ लुटिरहेछ नि त नेताहरूले होइन सत्यमा बोल्दाखेरि के उछाल्यो भने के पछाड्यो भने यस्तो मान्छे हजारौँ लाखौँ करोडौँ निस्किनुपर्छ अनि बन्छ नेपाल यहाँ त जसले जे गरे नि हुने भइसकेछ नि अब चुनाव आउँदैछ हेर्नु होइन चुनावमा यही पार्टीले भोट पाउँछ फेरि राम्रो मान्छेले भोट पाउँदैन होइन भन्या मतलब क्या यस्तो एउटा कुरो होइन के भन्छ नि त्यो एकदम देशको बारेमा बुझ्ने अथवा सत्यको बारेमा बोल्ने मान्छेहरू सबै भइदियो भने होइन सबै चिज राम्रो हुँदै जान्छ क्या यहाँ त सबै छोले झाम्टेहरू मात्र भएर बिग्रिरहेको हो क्या जस्तो अब बाबा मम्मीले हेर्नुहुन्छ उहाँहरूले अब त्यस्तो उहाँलाई चाहिँ मैले हेर्नु भन्नुभयो भने चाहिँ हेर्नुहुन्छ अन्त त्यस्तो यो भिडियोहरू हेर्ने यता त्यता त्यस्तो गर्नुहुन्न मेरो मम्मी बाबाहरू त दुःख गरेर खाने मान्छे गाउँमा तिम्रो बा अहिले पनि प्रहरीमै हुनुहुन्छ प्रहरीमा हुनुहुन्न म बुझ्ने हुँदा त उहाँले हलदारमा पेन्सिल पकाएर उहाँ विदेश जानुभएको थियो अहिले अहिले त अब फर्केर आउनुभयो अहिले गाउँमै हुनुहुन्छ अब यस्तो त्यो भिडियोहरू हेर्ने त त्यस्तो गर्नुहुन्न उहाँले त के भन्नुहुन्छ मैले भन्ने कुरा त उहाँलाई भनिसकेको छु अब त्यसरी त्यो अब तपाईँको छोरीले त्यस्तो नराम्रो पक्षमा बोल्दैन त्यस्तो नराम्रो काम गर्दै हिँड्दैन तपाईँहरू ढुक्क भए हुन्छ अब तपाईँहरूले जति त छोरा तपाईँको छोरीलाई कसले चिनेको होला भनेर भनिदिएको छु त्यस्तै भनेको छु उहाँलाई पनि अहिले पनि उहाँलाई त्यही भन्छु हजुर पक्कै पनि एउटा छोरी मान्छे काठमाडौँमा महँगी योजना स्वार्थी दुनियाँ सङ्घर्ष दुःख सुख धेरै छ यहाँनिर कसरी दिनहरू बिताउनुहुन्छ एकदम त्यही पनि छोरी मान्छेलाई त एकदम गाह्रो छ भन्छ छ गाह्रो त अब गाह्रो सजिलो पनि छ गाह्रो पनि छ त्यही हो ठिकै छ अब दुःखसँग मित्रता गाँस्न सिक्नुपर्छ मान्छेले यतिकै पनि रमाइलो हुन्छ अब खै मलाई त रमाइलै लागिरहेछ त्यस्तै कतिपय तपाईँको फ्यानहरूले चाहिँ कमेन्टमा पनि देखाइदियो कि भाइरल हुनलाई यी नकचरीहरू के गर्न थाले हेर्नुहोस् भनेर नै भाइरल हुनलाई मैले चाहिँ भाइरल हुनलाई यस्तो गरेको होइन यसरी बोलेको होइन कि अब त्यो सत्यको पछि बोल्दा बोल्दै पनि यसो भन्नुहुन्छ भनेदेखि त उहाँहरूलाई भन्नु केही छैन मेरो कुरा नपचेर चाहिँ उहाँहरूले त्यस्तो भन्नुभएको कि त्यही हजुर जस्तो जय राई एलिनाबाट धेरै नेपाली तिन करोड नेपालीमा सत्यको पछि लिने ऊबाट सिक्ने कुरा अहिले इन्टरभ्यूमा योभन्दा अगाडि पनि मैले हेरेको थिएँ र अहिले त हामी सँगै छौँ होइन ऊबाट सिक्ने भनेको कुरो होइन सत्यको बारेमा बोल्नु पऱ्यो कति सत्यको बारेमा यदि बोल्दैन होइन झुटको झुटलाई सहेर बस्छ अन्यायलाई सहेर बस्छ भने होइन त्यो मान्छेहरू झन् एकदम खत्तम हो क्या एउटा 20 वर्षको केटीले यत्रो आँट गरिरहेछ भने होइन अन्य मान्छेहरूले किन नगर्ने ऊबाट सिक्नु पर्ने थियो 19 वर्षको भएपछि तपाईँले नभन्नु हुन्थ्यो होला 18 वर्षको भएपछि 20 वर्ष भन्छ तोकेरै भन्नु अब आफैले भने अब 20 भनेर अन्त 19 पुरा भयो 20 एनिवे के भन्दै हुनुहुन्थ्यो होइन उहाँले कुरा गर्दै हुनुहुन्थ्यो के कुरा जोड्नु लागेको थियो मैले बिर्सिहाल्नु एकदमै रमाइलो भयो अन्तिममा छ जाँदा जाँदै के भन्नुहुन्छ तमाम नेपाली जनताहरू उहाँहरूलाई त फ्याक्ट कुरा टु दि पोइन्ट कुराहरू चाहिराख्नु भएको छ कि पल्जीको बारेमा तुरुन्तको तुरुन्त रियाइ गर्नु पऱ्यो भन्नुभएको छ त्यहाँभित्र रहस्य छ अरे रहस्यको पोको तपाईँले किन फुकाउनुहुन्न भन्नु ठ्याक्कै भन्नुहोस् होइन रहस्यको पोको फुकाउने काम हाम्रो होइन हाम्रो कानुन हाम्रो प्रहरीहरू उहाँहरू अहिले पनि मैले सुरुमा भनेको थिएँ नि बिचमा होइन यहाँ त तपाईँको कुसुलेहरूको तनाव पुगेर कुसुले बयान दिने कुसुलेहरू भाग्रे भाग भयो अरे
केही चाहिँ नि यहाँ चाहिँ नि गायक बनाउँदाहरुको रुवाबासी छ र विभिन्न कुराहरु आएको छ रुवाबासी त भइहाल्छ त पल्ला फसाउन खोजेको थियो उनीहरु आफै फसे अहिले अब एकदम मेला महोत्सवको एकदम सिजन छ अहिले मेला महोत्सवमा कोही काही के काम पाएन बड पल शाह त हिरासतमै भए पनि जेलमै भए पनि हैन सबै दर्शकहरुले माया गरिरहनु भएको छ जुन बाहिर बस्ने जसले पल शाहलाई फसाउन खोजेको थियो उनीहरुले पनि काम पाछैन अहिले जस्तै पल शाह तनहुँको कारागारमा छन् भने उनलाई फसाउने मान्छे आफ्नै घरको कारागारमा छन् उनीहरू त एकदम तनाव छ अब अहिले अनि अब जस्तै त्यो एनजिओ आइएनजिओ भन्ने कुरा आइरहेछ अब हो होइन मलाई थाहा छैन हो भने प्रहरीले ल्याउनु पऱ्यो अहिले पनि तलब खान पाइएन राजीनामा दिनु पऱ्यो जाहिर छोड्नु पऱ्यो हाम्रो रौत पसिनाको केले तिरेको करले तलब खान पाइएन ल्याउनु पऱ्यो सत्य कुनै नेताले भन्यो भन्दैमा कुनै मन्त्रीले भन्यो भन्दैमा होइन कुनै केसको छानबिनै नगर्ने त्यो भन्ने हुँदैन किनभने प्रहरी भनेको जनताको उहाँहरू आफैले भन्नुहुन्छ हामी जनताको साथी भनेर जनताको साथी हो भने होइन उहाँले सत्य तथ्य कुरा ल्याउनु पऱ्यो यो केसमा मात्र होइन अझ त्यो पहिलाको पुरानो केस निर्मला पन्तको बारेमा त अहिलेसम्म ल्याएन अनि के अरे प्रभावित बनाएको छ अरे ऊ बनाएको छ अरे भनेर भन्छ जस्तै अघि बिहान भर्खर मैले थाहा पाएँ कति युट्युबरहरूलाई फेरि फेरि जेल हाल्दैछन् रे प्रयोग गर्ने मुख्य मान्छे त तपाईँहरू नि त कसले भने म एउटा पल शाहको सुरुदेखि यो केस आउने बेलादेखि नै म उसको सपोर्टर हुँ नयाँ अरू केही पनि होइन किनभने यो बलात्कार होइन भनेर मैले सुरुदेखि भनिरहेको थिएँ कति मान्छे त्यो फसाउने मान्छेहरूको समर्थकहरूले मलाई गाली पनि गर्थ्यो अब त फसाउने मान्छेहरूले भनिसक्यो त यो होइन बलात्कार होइन हामीलाई उचाल्यो हामीलाई बजार्यो हामीलाई थचार्यो भन्ने कुरा आयो नि त उहाँले मैले बोलाएको त सत्य रहेछ नि त अधिकारकर्मीले त्यो अधिकारकर्मी महिला अधिकारकर्मी नेपालमा कस्तो कस्तो हुन्छ थाहा छैन कस्तो हुन्छ ताइन तुइको ताइन तुइको हुन्छ मैले नारीलाई भने र महिला अधिकारकर्मी के अरे अधिकारकर्मी भनाउँदाहरूलाई भने मैले योभन्दा अगाडि किशोर खतिवडाको केस त्यहाँ पनि एउटा अधिकारकर्मी पनि थियो भद्रकालीको मन्दिरमा के अरे बेहुलीको लुगा लगाएर हामी कुरिरहेछौँ भनेर रुन लगाएर खिच्ने मान्छे उनीहरू होइन यो केसमा पनि अधिकारकर्मीहरू लागिरहेछन् एनजिओ आइएनजिओ लागिरहेछन् यो सबै फेरि हिरोहरूलाई देखिन सकेकिन पहिला किशोर खतिवडा अहिले आएर पल शाह म त छक्क पर्छु क्या यो अधिकारकर्मीहरू एउटा अधिकार यो महिला अधिकारकर्मी भन्ने भनाउँदाहरू यिनीहरूको दम छ भने होइन हामी त सुटिङमा कहाँ कहाँ पुगिरहेको हुन्छौँ होइन एउटा हाम्रो देशको बिगड बिगड गाउँमा पुग्नुहोस् तपाईँहरू सहरमा बसेर तिग्रा देखाएर आधा ऊ छाती देखाएर महिला अधिकारकर्मी भन्दै फाइभ स्टार होटेलमा गएर मिटिङ गरेर टन्न जाँड धोकेर खाना खाएर हिँडेर महिला अधिकारकर्मी हुँदैन यदि महिला अधिकार दिने हो भने होइन त्यो गाउँमा कति दुःख छ नारीहरूलाई जान्छन् तिनीहरू होइन अब कतै पालो तपाईँको त होइन हिरोहरू देखिसकेन भन्नुभयो नि अघि तपाईँले मलाई पहिला मलाई एकचोटि यो हरि उदासीको केसमा मलाई फसाउन लागिसकेको थियो त्यो घन्टाखाल भन्ने ठाउँमा गौशालाभन्दा उता त्यहाँ दुईजना केटी बोलाएर मेरो पहिलाको भूतपूर्व गर्लफ्रेन्डहरू बोलाएर ल तिमीहरू बोल भनेर त्यही महिला अधिकारकर्मीहरूले भन्न बोलाउनु लाग्थ्यो भनेपछि त्यति बेला तपाईँ डोरी बोकेर कुदेको होइन त्यो बेला मलाई पछि थाहा भयो होइन अनि एउटा केटी अब नाम त भन्दिनँ होइन जस्तै उनीहरू जस्तै पल शाहको फ्यान छ नि ऊ अथवा अस्मिताहरू जसरी फ्यान छ नि त्यो केटीले नि मेरो फ्यान हो कसरी थाहा छ उनीहरूको छातीमा जगिसन बसेछ त्यो कति पत्रकारहरूले खिच्न गएको थियो उनीहरूले पछि मलाई भन्थ्यो त्यो बेला अलिक मेरो दुश्मनी भइरहेको थियो पछि हाम्रो दोषी भयो होइन अनि त्यो दुईजना केटीको त छातीमा जगिसन बसेको थियो दाइ भनेर भन्थ्यो मलाई भने मेरो पनि त्यस्तो फ्यानहरू थियो कि अनि पहिला बोलाएको छ घन्टाखाल भन्ने ठाउँमा भण्डारखाल ए भण्डारखाल म फेरि जहिले घन्टाखाल भन्छु त्यहाँ अनि त्यहाँ बोलाएर होइन ल जगिसन बसेको बारेमा यो बोल्नु पऱ्यो त्यो बेला मैले हरि उदासीको सपोर्ट लिँदै थिएँ किनभने धेरै पुरुषहरू पीडित छ नि त नेपालमा अनि म त एक नम्बरको मैले अहिलेसम्म खोला छैन होइन कुनै दिन मेरो बायोग्राफी मैले लेखेँ भने अथवा मेरो बायोग्राफीमा मेरो फिल्म बन्यो भने होइन त्यो बेला मान्छेहरू एकदम सक हुन्छन् म कसरी यसरी अहिलेसम्म हिँडिरहेको छ भनेर मान्छे फेन्ट हुनु बेर लाउँदैन मेरो स्टोरी सुन्यो भने अनि त्यसपछि अनि त्यो दुईजना त्यही त भन्दैछु अनि त्यो त्यो बेला त्यो महिला अधिकारकर्मी भनाउँदाहरूले होइन त्यो दुईजना केटीलाई बोलाएर अनि एकदम इमर्जेन्सी काम छ भनेर घन्टाखालामा बोलाएर जयकिशन प्रसिद्धको बारेमा जयकिशन प्रसिद्ध यसरी धोका दिए भनेर बोल भनेर भनेछ ल क्यामेरा लगाउनु भनेछ एउटा केटी एकदम डेन्जर थियो डाउन हो फेरि त्यो लेडिज डाउन हो मैले त्यो मोबाइल टिभीमा इन्टरभ्यू पनि हालेको छु उसको होइन म नाम चाहिँ भन्दिनँ आफै पत्ता लगाउनु होला उसले होइन सबको अगाडि त्यो घन्टाखालमा पाइन्ट खोलेर देखाइदियो
जयगीसँगको बारेमा बोल्न लाउने हामीलाई ऊ कस्तो मान्छे तिमीहरूलाई थाहा छ भनेर त्यो महिला अधिकार कर्मी केही पत्रकारहरूलाई चड्काएर हिँडेर रहेछन् फसाउन त खोज्यो भने मलाई पनि अनि यस्ता महिला अधिकार कर्मीहरूलाई होइन के गर्नु अब न्याय दिने ठाउँमा हामी छैनौँ न त यिनीहरूलाई त यस्तोसँग थुनाउँदी म होइन यदि मेरो उचल्ने भावे त्यो कुरा हामी अन्तिममा छौँ जस्तो मैले धेरै कुराहरू आइसकेको छ तमाम दर्शकहरूलाई के भन्नुहुन्छ सबको पर्व मात्र होइन उनीहरूबाट होइन उनीहरू त एकदम ऊ त सत्यको पछिमा मैले उल्टो कुरा नबोल त उनीहरू त धेरै राम्रो मान्छे सबै महिला एउटै खालको पनि हुँदैन उहाँहरू अलिक डिफ्रेन्ट भन्नुभयो होला उहाँहरूलाई भन्नुभयो होला अन्तिममा के भन्नुहुन्छ तमाम नेपाली जनताहरू जसले तपाईँको धेरै तारिफ गरिराख्नु भएको छ तपाईँको मुस्कानको तपाईँको सुन्दरताको तपाईँको रूपको तपाईँको बोलीको होइन त्यो त्यस्तो त मैले केही पनि भन्न चाहदिनँ हो के भन्नु थ्याङ्क यू भन्दै थ्याङ्क यू नै भन्छु म हस् थ्याङ्क यू सो मच हस् धन्यवाद नमस्ते